यति बेला चाहिँ हामी तनहुँ जिल्ला प्रहरी कार्यालयमा छौँ र यहाँनिर चाहिँ पल्साको परिवार चाहिँ आज यहाँ भेट्न आउनुभएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ भित्र हजुर सहजरूपमा भेट्नु उहाँलाई है अनि प्रहरी प्रशासनबाट त्यस्तो खालको दबाबहरू केही आएको उहाँलाई भन्ने केही त्यस्तो छ र के पाउनुभयो हजुरले प्रारम्भिक जानकारी के पाउनुभयो दबाबहरू केही पनि आएको भएको छैन अब यहाँ आइसकेपछि अब अनुसन्धानको बाटो हो होइन अनुसन्धान हुनुहुन्छ अनि त्यसपछि अब निष्पक्ष हुन्छ सात दिनको लागि चाहिँ म्याथ थप गरिएको छ हिजो गरेको अनि हजुर पहलको को हुनुहुन्छ म उहाँको आन्टी हो अनि यहाँलाई यहाँलाई के लाग्छ यो घटना के सम्बन्धी केही भन्न चाहनुहुन्छ अब यसमा घटना सम्बन्धीमा अब हामीले के भन्ने कुरै हुन्न होइन अब यहाँसम्म आइसकेपछि अब यहीँबाट हो सबै कुरा पलजीले केही भन्नुभयो कि भन्नुभित्र भेट्न चाहनु केही भनेन हामी भेट्न मात्रै आएको हो अब यहाँ आइसकेपछि त यहीँबाट उहाँलाई के अरे हिरासत कक्षमा उहाँलाई बसाइ व्यवस्थापन कस्तो छ केही भन्नुभएको थियो अब हामीहरू बसाइ व्यवस्थापनकोमा पनि कुरा गरेनौँ अहिले हामी चाहिँ नि खास गरेर भेटघाटको लागि मात्रै भयो भने भेट्न मात्रै आएको अब भेट्यो उहाँको स्वास्थ्य अवस्था कस्तो छ स्वास्थ्य अवस्था अहिले ठिकै छ त्यस्तो केही छ अनि हजुरहरू अहिले जानुहुन्छ कि बस्नुहुन्छ के छ हामी अब जान्छौँ होला तपाईँ परिवारको मान्छे अब कानुनी प्रोसेस होइन अब कसरी जाने तपाईँ तपाईँ वकिल राखेर लड्ने होइन आफ्नो पक्षमा चाहिँ पल्जीको पक्षमा चाहिँ अब कस्तो वकिलहरू राखेर तपाईँहरू यो लडाइँ लड्दै हुन्छ के छ त्यसको बारेमा केही छलफल भयो हामीहरूको त्यस्तो केही छलफल भएको छैन होइन अब त्यो पछि प्रोसेसिङको रूपमा चाहिँ नि अब पछि जे जे हुन्छ होइन त्यो सबैतिरबाट हुँदै जान्छ अहिले हामीहरू भेट्न मात्रै आएको हो अरू केही पनि होइन अनि हजुरहरूलाई जुन सेक्युरिटी थ्रेट हुनसक्छ त्यसको लागि हामी हजुरहरूलाई प्रशासनलाई सचेत गराउनु भएको छ कि छैन के हामी केही गरेका छैनौँ हामी चाहिँ त्यस्तो सेक्युरिटी थ्रेट हुन्छ भन्ने कल्पना पनि छैन किनभने नागरिकको कुरा हो त्यो भावनाले अब न्यायको क्षेत्रमा आइसकेपछि यहाँ आइसकेपछि अब त्यस्तो गल्ती नै के हुन्छ हुन्छ धन्यवाद अभिनय दर्शकहरू पलजीका आफन्तहरू हुनुहुन्छ पल्साको आफन्तहरू चाहिँ यति बेला जिल्ला प्रहरी कार्यालय तनहुँमा आइपुगेका छन् र तपाईँले यति बेला प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ पल्साको समर्थकहरू चाहिँ यहाँ भेला हुनुभएको छ र प्रहरी चौकी अगाडि चाहिँ भेला भएर उहाँहरू चाहिँ के हो पललाई खासमा भएको के हो भनेर चाहिँ उहाँहरू बुझ्न आउनुभएको छ र तपाईँले देख्न सक्नुहुन्छ सुन्नुहोस् न तपाईँहरू आउनुभएको चाहिँ कुन मुस्ताङदेखि आउनुभयो तपाईँहरू कति दिन लगाएर कसरी आउनुभयो थोरै भन्नुहोस् त थोरै जानकारी दिनुहोस् हजुर हजुर तपाईँहरू यहाँ आउनुभएको कुनै विशेष कामले कि नायक पलसालाई भेट्नकै लागि भनेर आउनुभएको तपाईँहरू भेट्नकै लागि भनेर आउनुभएको जानुभयो प्रहरीले गएर हामी भेट्छौँ भनेर प्रस्ताव राख्नुभयो नेट चलाउने त कुरो भएन ए त्यो भइहाल्छ भन्नुभयो सायद अखबार पनि जाँदैछ र मुख्य कुरो उहाँको मुद्दामा केन्द्रित भएर केही कुरा भयो उहाँको अधिवक्ता को राख्नु भएको छ मुद्दाको प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा बुझ्दाखेरि अब जुरीजीसँग अलिकति मैले छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा हो र समीक्षाजीको विषयमा पनि केही कुरा भएको छ र खास गरी मुद्दाको सन्दर्भमा चाहिँ वकिल एकदमै स्ट्रङ राख्नुपर्छ एकदमै प
परिपक्व खालको वकिल राख्नु पर्छ र बाहिर मोरल सपोर्ट पनि हुनु पर्छ पब्लिक सपोर्ट पनि मैले उहाँलाई भने मोर देन 95% पब्लिक तपाईको साथमा हुनुहुन्छ आई एम अलवेज विथ यु हामी काठमाडौँबाट आएका छौँ सारा जनता तपाईको पक्षमा छन् कहिले काहीँ नखाएको बिस पनि लाग्दो रहेछ पुण्य दाई भन्नुभयो उहाँले त्यो तपाईँले अदालत मार्फत साबित गर्नुपर्छ भनियो र उहाँको चाहिँ कुरा के छ भने उहाँले तपाईँको सन्देश के छ त साथीभाइ मिडियाकर्मी साथीहरूलाई भन्दा उहाँले के भन्नुभयो भने सकारात्मक सन्देश सुनाइदिनु होला म आत्तिएको छैन म निर्दोष छु तर मलाई यस ढङ्गले यहाँ ल्याएर राखियो म कानुनी फेस गर्छु मलाई विवाह गर्नको लागि पटक पटक म्यासेजहरू आएको छ अहिले पनि मिलापत्रको अप्सन विवाह हुनसक्छ जस्तो म्यासेज मलाई उताको परिवारबाट आएको छ निवेदक समीक्षा अधिकारीको परिवारबाट म त्यो किमार्थ गर्दिनँ अब म त्यो गर्दिनँ भन्नुभयो र त्यसपछि यही मिडियामा आएका चिजहरू आदि इत्यादि कुरा भए र उहाँले चाहिँ बारम्बार आएर भेटिरहनुहोस् काठमाडौँबाट आउने साथीहरूको पनि शुभकामना छ शुभेच्छा छ यस्तै कुरा गर्नुभयो र सम्भवतः उहाँको मुद्दाको बयान चलिरहेको छ आजदेखि बयान लगातार हुन्छ बयान टुङ्गिएपछि अनि मैले इन्सपेक्टर साहबलाई सोधेँ कति दिनमा बयान टुङ्गिन्छ भनेपछि अहिले 7 दिन छ हामीले म्याक्सिमम 25 दिनसम्म राखेर उहाँलाई अनुसन्धान गर्छौँ बढीमा र त्योभित्र अनुसन्धान टुङ्गिन्छ भन्नु हो अनि मैले के भने भने अनुसन्धान गर्दा एकदमै न्यायिक तरिकाले दुधको दुध पानीको पानी छुटिने गरी गर्नु होला उहाँ एउटा भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ रियल हिरो हो मेगा स्टार हो भन्दा होइन त्यो हामीले बुझेका छौँ र उहाँ जतिको व्यक्तित्व यहाँ हुनु भनेको हाम्रो वास्तवमा भन्ने हो भने हामीले अनुसन्धान गरिरहेका छौँ भनेर इन्सपेक्टर साहबको तर्फबाट पनि कुरा आयो र पलजीले पनि टाइममै खाना खाने सुत्ने आदि इत्यादि गरिरहेको छु भन्नुभएको छ हातसम्म मिलाइयो धेरै धेरै धन्यवाद र हामी म थप भेटेर तपाईँहरूलाई अरू जानकारी पनि गराउनेछु दिपेश सर यहाँलाई स्वागत छ सम्पूर्णमा नमस्कार हामी चाहिँ यति बेला जिल्ला प्रहरी कार्यालय दमौलीमा छौँ र तपाईँले चाहिँ दमौलीसम्म पल्सालाई ल्याउनु भयो है हजुर हामी सँगै आयौँ हजुर हामी सँगै आयौँ हामीले सक्ने हामीले जे छ अब कानुनमा आउनुपर्छ कानुनभन्दा माथि कोही छैनौँ र नेपालको कानुन अनि नेपालको राज्यको कानुनलाई हामीले सम्मान गरेर नेपाल प्रहरीलाई सम्मान गरेर हामी यहाँसम्म जस्तो कि तपाईँले कसरी ल्याउनु भयो त्यहाँदेखि चाहिँ अलिकति सुरक्षा गाडीमा आयौँ अब सुरक्षाको कुरामा चाहिँ अब हामीले धेरै कुराहरू स्ट्रगल गरेर एउटा कुरा के थियो भने काठमाडौँमा कतै अथवा कुनै ठाउँमा नजिकको ठाउँमा गएर चाहिँ सरेन्डर गर्दाखेरि अथवा आत्मसमर्पण गर्दाखेरि चाहिँ त्यहाँदेखि हत्करी लगाएर यहाँसम्म आउनुभन्दा पनि किनभने नेपालको कानुनमा त्यही नै छ नि त जहाँ समय चाहिँ त्यसपछि त्यो जुन ठाउँमा पुगे जुन ठाउँमा चाहिँ मुद्दा छ त्यही ठाउँमा जाँदाखेरि चाहिँ ल्याउनु पर्ने हुन्छ गाडीमा त्यो अप्ठ्यारो स्ट्रगल नगरिकन आत्मसमर्पण गरौँ भनेर जुन कुरा पनि आत्मसमर्पण नै भएको छ होइन यो आफै आएर एउटा आत्मसमर्पण गरेर जे गर्नुपर्छ एउटा हितको लागि एउटा कलाकारको लागि र अर्को कुरा निस्वार्थ रूपमा हामी गरेको सामाजिक सेवा पनि एउटा पल्साको लागि एउटा राम्रो काम छ किनभने उहाँले समाजको लागि अनि आफ्नो एउटा नायक मात्र नभइकन समाजको लागि अनि सामाजिक कार्य पनि गरिरहनु भएको होइन अनि त्यसैले सबैको मनमा मुटुमा बस्न सफल नायक हुनुहुन्छ त्यसैले यहाँ आइसक्नु भएको छ अब हेरौँ कानुनले के गर्छ र कानुनमाथि भन्दा कोही छैन यति कुरा ढुक्क हुनुहोस् पल निर्दोष छ निर्दोषलाई निर्दोषको लागि तपाईँहरूले जहाँबाट जसरी हुन्छ सपोर्ट गरिदिनु होला पल्साले चाहिँ जे होस् आत्मसमर्पण गरेर चाहिँ अहिले दमौली प्रहरी कार्यालयमा चाहिँ 11 बजेर 11 मिनटमा दमौली कार्यालयमा आत्मसमर्पण गरेको अनि त्यहाँ के भयो तपाईँ पनि सँगै हुनुहुन्थ्यो पल्सासँगै हजुर हजुर छलफल भयो हिजो अब अदालतमा गएर 7 दिनको म्याद थपिएको छ 7 दिनको म्याद थपेको छ अब 7 दिनभित्रमा हामीले सक्ने सपोर्ट होइन अब अदालतभन्दा माथि हामी नेपालको राज्यले बनाएको कानुन राज्यको कानुनभन्दा माथि छैनौँ अब न्याय मरेको छैन न्यायको लागि सबैजनाले आवाज उठाइदिनको लागि म आग्रह गर्छु तपाईँहरू आफ्नो तर्फबाट चाहिँ कसरी कानुनी प्रक्रिया अन्तर्गत चाहिँ अगाडि बढ्नु हामी छलफलमा छौँ अब यसको बारेमा हामी अझै छलफलहरू कसरी जाने के गर्ने गर्छौँ छलफलमा हुनुहुन्छ अनि जस्तो कि तपाईँले पल्सालाई फेरि भेट्नु भयो होला फेरि आज पनि के भन्नुभयो पल्सा कस्तो अवस्थामा हुनुहुन्थ्यो एकदम पल्सा एकदमै आफ्नो एकदमै निडर भएर बस्नु भएको छ उहाँ एकदमै आत्मविश्वास बलियो बनाउनुहोस् तपाईँले तपाईँसँग हामी साथमा छौँ भनेर भनेर आएको छौँ र हामीले सक्ने हामीले के गर्नुपर्छ हामी त्यो कार्यमा अगाडि बढिरहेको छौँ पल्सा चाहिँ तपाईँको आफ्नै प्यारो साथी होइन हामी बचपनको साथी सँगै थालमा खाने साथी पनि हो एकदमै जस्तो कि अब तपाईँले अब पल्साको बारेमा त धेरै बुझ्नुभयो होला तपाईँलाई चाहिँ के लाग्यो
पल्सालाई फसाइएको हो एकदमै षड्यन्त्रकारीले षड्यन्त्र गरेको हैन षड्यन्त्रकारीले षड्यन्त्र गरेको षड्यन्त्रकारीको विरोध गर्छौं हामी हैन तपाईहरु जसले षड्यन्त्र गर्नु भएको छ कृपया तपाईहरु आएर तपाईहरु आएर षड्यन्त्र गर्नुस् किनभने तपाईले गर्दै गरेर आज एउटा नायक एउटा पल्सा आज जसरी एउटा जेलको कठेरामा बस्नु परेको छ नि यो कुरालाई तपाईहरुले पनि तपाईहरु पनि तपाईहरुको दिन आउँदै छ गन्ती गर्नुस् अबको दिन अब न्याय मरेको छैन अब अदालतमा गएको छ र तपाईको दिन आउँदै छ तपाईहरु जसले षड्यन्त्र गर्नु भएको छ नि तपाईहरुको दिन गन्तीमा गन्ती गर्नको लागि आग्रह गर्न चाहन्छु दिपेशजी जस्तो कि तपाई त अब एकदमै नजिकको साथी हुनुहुन्छ हैन पल्साको आज खुलाइ दिनुस् खासमा ककसको हात छ यसमा ककसको संलग्नता छ यस्तो छ अहिले सम्म हामीले संलग्नता यो कुराहरु चाहिँ यो व्यक्ति भनेर जुन अडियोमा आइसकेको छ हैन अडियोमा आइसकेको छ अझै पनि धेरै कुराहरु बाँकी छ यो कुरालाई चाहिँ अहिले हामीले धेरै कुरा आइसकेपछि अनि बोल्छु म जस्तो कि पल्साको घर परिवारसँग चाहिँ तपाईको केही कुराकानी भएको छ कि छैन परिवारसँग भक्करे बहिनी आएर भक्करे जानु भएको छ अब एकछिनपछि म भेट्छु अनि कुरा गर्छु अनि त्यसपछि हजुरलाई कुरा गर्छु त्यसपछि अर्को नयाँ केही अपडेट आउन सक्छ अनि जस्तो कि अब पल्सालाई चाहिँ 7 दिनको म्याप थप गरिएको छ हैन अब चाहिँ यो केस झन् जटिल त हुने हैन अब यो यस्तो जटिल भन्ने कुरा चाहिँ के भने कानूनमा गएको छ के मेन कुरा कानूनमा गइस अब कानूनले कस्तो रूपमा लिन्छ र कानूनले अब कस्तो कुराहरु चाहिँ छलफलमा ल्याउँछ हैन कति कुराहरु चाहिँ अब प्रमाणको कुराहरु आउँछ प्रमाणहरु कस्तो कस्तो जुट्छ त्यसपछि मात्रै हुन्छ जटिल भन्ने कुरा हैन के एउटा कुरा मैले अघि नै भने नि पल्साले गलत गरेको हो एउटा पल्साले एउटा कुनै पनि गलत गरेको हो भने उ गलत गल्ती छ भने सजायको भागीदार हुनु पर्छ यो हामी साथीहरु सबैले पनि सजायको भागीदार हुनु पर्छ सजायको भागीदार हुने छ तर गलत गरेको छैन भने चाहिँ जो चाहिँ गलत नगरेको छ नि उसलाई षड्यन्त्र गरेर फसाउन पाइएन यति हो के गलत गरेको छ भने गलतलाई गलत भन्नु पर्छ र सत्यलाई सत्य भन्नु पर्छ यही नै हो जस्तो कि नवलपरासीमा पनि तपाईको नवल परासीमा पनि उजुरी परेको भन्ने जानकारीमा आछ त्यो चाहिँ तपाई कतिको अपडेट हुनुहुन्छ त्यो चाहिँ के हो खासमा तपाईको जुन कुरा चाहिँ एक ठाउँमा राखिसक्यो त्यही कुरा चाहिँ फेरि अर्को ठाउँमा राख्न नमिल्नु पर्ने हो अब के भइरहेछ त्यो कुराहरुको राम्रोसँग जानकारी आएको छैन त्यो कुराहरु चाहिँ अब हामीले सुन्न चाहिँ सुन्न आइराछ त के हो यो त सत्य तथ्य आएको छैन सत्य तथ्य बुझौं जहाँ पनि कानून जहाँ गए पनि हामीले काठमाडौँमा होस् चाहे होस् एकै ठाउँमा राख्ने हो भन्ने जस्तो लाग्छ मलाई यसको बारेमा अझ आउनु बाँकी छ विशेष गरी पल्सालाई लिएर आउनु भएको हैन जसले चाहिँ काठमाडौँबाट तनहुँसम्म चाहिँ जसले पल्सालाई लिएर आउनु भयो उहाँ चाहिँ भर्खरै पल्सालाई भेटेर बाहिर निस्किनु भएको छ के किसिमका प्रतिक्रियाहरू पाउनु भयो विशेष गरी पल्साको चाहिँ भित्र चाहिँ कस्तो किसिमको रियाक्सनमा चाहिँ बसिराख्नु भएको छ यी सबै कुराकानी गर्नेछौँ सुरुमा बताइदिनुहोस् न के भयो भित्र पल्सा निडर भएर बसिरहेको छन् निडर छन् पल्सा निडर भएर बसेको छ किनभने निर्दोष फसिनु भएन मैले बारम्बार भनिदिएको छु फसिएको छैन फस्नु भएन र निर्दोष जसले सजायको भागीदार एउटा हाम्रो देशको कानुन कानुन छ र कानुनमाथि कोही पनि छैनौँ त्यसैले निर्दोष फसिनु भएन त्यसैले निर्दोष भएको व्यक्तिलाई षड्यन्त्रकारीले षड्यन्त्र गरेको छ षड्यन्त्रकारीलाई चाहिँ सजाय हुनुपर्छ भन्ने माग हो हाम्रो चाहिँ र साथी एकदमै राम्रो छ प्रहरीले एकदमै सपोर्ट गर्नुभएको छ नेपाल प्रहरीले एकदमै माया गरेर सपोर्ट गर्नुभएको छ र भित्र जति पनि कुरा भएको छ उहाँहरूले एउटा माया गर्नुभएको छ किनभने सबैलाई थाहा छ नि त एउटा समाजको मात्र होइन राष्ट्रका गहना हुन् होइन कसैलाई दुख छ भने कसैलाई गाह्रो भएको छ कसैलाई विपद आपत्ति पर्दाखेरि पहिलो पुग्ने व्यक्तित्व हो नि त कलाकार पल्सा त्यसैले पल्साले जहिले पनि आफ्नो लागि जहिले पनि समाजको लागि अनि राष्ट्रको लागि अनि कलाकारिताको लागि साथ दिइरहेको व्यक्तित्व हो त्यसैले ऊ निडर भएर बसेको छ सत्य तथ्य बाहिर आउनुपर्छ सत्य तथ्य बाहिर ल्याउनको लागि हामी सबैजना एकजुट हौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ कृपया प्लिज पल्साको लागि एक आवाज निकालिदिनुहोस् एक आवाज तपाईँहरू जहाँबाट हुनुहुन्छ आवाज बुलन्द गर्नुहोस् पल्सा निर्दोष छ निर्दोषलाई बचाउनको लागि तपाईँहरू जहाँ जो हुनुहुन्छ प्लिज तपाईँले सक्दो सहयोग गर्नु खुसी छ किनभने खुसी के कुरामा छ है त्यो कुरा नै याद गर्नुहोस् म गलत छैन म सत्यको बाटोमा लागिरहेको छु भन्ने कुरा भयो जस्तो विवाहको कुरा पनि आयो अस्ति चाहिँ विवाह गर्नुपर्छ अनि मात्र मान्छु गल्ती गरेको छैन बिहा किन गर्ने बिहा गर्नुपर्ने कुरा के एउटा नाबालिगले बिहा गर्छु बिहा गर्दा चाहिँ हुन्छ बिहा नगर्दा चाहिँ हुँदैन भन्ने कुरा के हो त्यसैले मैले केही गलत गरेको छैन म सत्य छु त्यसैले म बरु जति दिन बस्नुपर्छ म बस्न रेडी छु भनेर भनिसक्नु भएको छ यही कुरा छ अरू कुराहरू फेरि कतिको दुखी हुनुहुन्छ जब चाहिँ भित्र जानुभयो तपाईँ
जुन एउटा हिरासतमा बस्दै गर्दाखेरि जो पनि दुखी त हुन्छ नै हैन जुन उहाँको चाहिँ जुन हेर्दै गर्दाखेरि फेस चाहिँ कतिको दुखी भएको अस चाहिँ जुन टेन्सन मानेको जस्तो केही थियो थिएन पीडा त बोझमा हुन्छ मनमा पीडा हुन्छ के बाहिर हाँस्न जो पनि हाँस्छ मनभित्रको पीडा त छ नि त किनभने नखाएको विष लाग्दा कसलाई गाह्रो हुँदैन के नखाएको विष लाग्दाखेरि कसलाई गाह्रो हुँदैन तर एउटा आत्मा बलियो बनाएको छ साथीले आत्मा बलियो बनाएको छ र साथीलाई एकदमै हामी सबैजना साथमा छौँ हामीले सक्दो हामी एउटा साथी षड्यन्त्रकारी साथी होइनौँ हामी